दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। हामी आजको चुरो बहसमा देशको समसामयिक राजनीति र पछिल्लो घटनाक्रममा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त आजको चुरो बहसमा प्राध्यापक डाक्टर गोपीलाल न्यौपाने हुनुहुन्छ। सबभन्दा पहिले म प्राध्यापक डाक्टर गोपीलाल न्यौपानेलाई चुरो बहसमा स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत। धन्यवाद, नमस्कार। अब अहिलेको समसामयिक र अहिलेको तातेको जल्दो बल्दो विषयबाटै आजको कार्यक्रम सुरुवात गरौँ। डाक्टर साहब, नेपालका नेताहरूको बोली चिप्लिन्छ कि नेपालका नेताहरू बोल्न जान्दैनन् कि नेपालका नेताहरू भावनामा बढी आएर बोल्छन् कि अथवा अलि उत्तेजित भएर बोल्छन् कि नेताको बोलीमा लगाम नलाग्दा धेरै नेताले दुःख पाएको थुप्रै दृष्टान्तहरू छन्। हाम्रा नेताहरू पटक पटक बोलीमा किन चिप्लिन्छन् डाक्टर साहब? उनीहरूसँग अनुभव नभएको, अध्ययन नभएको, व्यवहारिक ज्ञान नभएको अथवा नेतृत्वको कला कौशल नभएर यसरी चुक्छन्? खास कारण के हो डाक्टर साहब? यहाँबाट सुरु गरेँ। हेर्नुहोस्, दुईटा कन्डिसनमा मान्छेले आफ्नो यथार्थ र वास्तविकता ओकल्छ। एउटा मेन्टल्ली अनकन्सियस भएको बेलामा, होइन, जब मान्छे अनकन्सियसली बोल्न थाल्छ, होइन, उसले फुल फ्रिडम पाउँछ। त्यसपछि ऊ तपाईँको उसको ओरिजिनालिटी ऊ के हो त्यतिखेर वास्तविकता थाहा हुन्छ। तपाईँ एउटा राम्रोसँग, होइन, अल्कोहलिक इन्डिभिजुअल जसले टन्न रक्सी खाएको छ, त्योबाट धेरै कुरा उसको ओरिजिनालिटी उसले के गर्यो थाहा हुन्छ। कि त मान्छे अल्कोहलिक अथवा सेमी कन्सियस अथवा अनकन्सियस मोडमा, होइन, ऊ कोही प्रति कन्सियस हुनु परेन भने उसले आफ्नो ओरिजिनालिटी ल्याउँछ। र अर्को एउटा साह्रै प्रशंसामा, तपाईँले व्यक्तिलाई साह्रै प्रशंसा गर्न थाल्नु भने ऊ के हो त्यतिखेर उसले आफ्नो विगत वर्तमान जम्मै बिर्सिन्छ र ऊ यथार्थमा रियल वर्ल्डमा, लाइफ वर्ल्डमा, उसको रियल संसारमा ऊ आइपुग्छ। त्यसैले यो चोर, डाका, हत्यारा यिनीहरूलाई ट्रिट गर्न पनि हामी साइकोलोजीमा के भन्छौँ भने पुट देम इन अनकन्सियस अर प्रेज देम। या त उसलाई अनकन्सियसमा लैजाऊ तिमी, होइन, उसले ट्रु कुरो ओकाल्छ, या त उसलाई असाध्यै प्रशंसा गर, उसले धरातल नै बिर्सोस्, आफ्नो धरातल बिर्सोस् र त्यतिखेर उसको ओरिजिनालिटी आउँछ। सामान्य अवस्थामा ओरिजिनालिटी आउँदैन। ऊ चाहिँ सामान्य अवस्थामा चाहिँ समाजप्रति, होइन, उसको अलिकति डर छ, सोसल रेस्पोन्सिबिलिटी छ, परिवार छ उसको, होइन, म एक्लै छैन, मेरो परिवार छ, मेरो समाज छ, मेरो नियम छ, मेरो कानुन छ भनेर ऊ कन्सियस हुन्छ। नर्मल सिचुएसनमा कन्सियस हुन्छ र त्यो कन्सियस माइन्डले चाहिँ तपाईँलाई आर्टिफिसियल बनाउँछ। तपाईँको ओरिजिनालिटी त्यहाँ आउँदैन। कृत्रिम मान्छे हो हामी। कन्सियस सिचुएसनमा सबै हामी कृत्रिम मान्छे हौँ। जब सिचुएसन कन्ट्रोल्ड हुँदैन, होइन, कम्प्लिट तपाईँको अनकन्सियस सिचुएसन हुन्छ, होइन, जतिखेर ऊ रियल धरातलमा आउनु पर्दैन त्यतिखेर उसको रियालिटी निस्किन्छ। अब के हाम्रा नेताहरू कहिले पनि रियल धरातलमा छैनन् त डाक्टर साहब? प्राय नेताहरूको बोली चाहिँ अनकन्सियस जस्तै देखिन थाल्यो क्या। अब त्यो लगाम पनि छैन, बेलगाम तरिकाले बोल्दाखेरि अब भिडियोमा रेकर्ड छ, बोलेको कुरा अडियो छ, सबै छ, मैले बोलेकै होइन भन्नुपर्ने अवस्था पनि आउँछ नेताहरूको। जनताको अगाडि अथवा सार्वजनिक ठाउँमा गएर बोल्दा नेताहरू के साँच्चीकै अनकन्सियस हुन्छन् अथवा के हो डाक्टर साहब? तपाईँ यो कहाँ कसलाई रेफरेन्स? म रेफरेन्स त दिउँला। पहिला समग्र नेताको कुरा गरौँ अनि म पर्टिकुलर नेतामा आउँदा डाक्टर। त्यसैले मैले तपाईँको यो जब मान्छेले असाध्यै प्रफुल्लित हुन्छ, अत्यन्तै खुसी हुन्छ, होइन, त्यो खुसीको क्षण पनि उसले आफूलाई अनियन्त्रित पाउँछ, अनकन्ट्रोल्ड हुन्छ ऊ, त्यतिखेर उसले आफ्नो ओरिजिनालिटी आफू के हो त्यही उसले व्यक्त गर्छ र उसको कुरोबाट यथार्थ कुरो थाहा हुन्छ र त्यो चाहिँ सत्य हुन्छ। अब जस्तो डाक्टर साहबले पात्रकै खोजी गरिरहँदा अहिलेको अत्यन्तै चर्चामा रहेका पात्र, अब प्रधानमन्त्री पनि हुन्, नेकपा माओवादी केन्द्रका अध्यक्ष पनि हुन्, पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्डको प्रत्येक बोली चाहिँ एउटा न एउटा तरिकाले राजनीति तरङ्गित पार्ने नै हुन्छ। जस्तो यसअघि प्रचण्डले बानेश्वरमा भाषण गर्दा बोले, म मालिकसँग वार्ता गर्छु भने, त्यो पनि उनको चर्चैमै रह्यो। मालिक भनेको जनताले बुझिहाले कता हो के हो। त्यसपछि प्रचण्डले कम्फर्टेबल सरकार भने, त्यो पनि भारत अमेरिकाका लागि कम्फर्टेबल भनेको सरकारले पनि त्यत्तिकै राजनीतिमा चाहिँ तरङ्ग पैदा गर्यो। यति बेला प्रचण्डको अर्को एउटा भनाइ सार्वजनिक भएको छ कि भारतीय एकजना व्यापारी प्रीतम सिंहको छोरीको पुस्तक विमोचन कार्यक्रममा प्रचण्डले मलाई एकपटक प्रधानमन्त्री बनाउन उहाँले भारतसम्म गएर निकै ठुलो मेहनत गर्नुभएको छ भनेर प्रचण्ड बोलिसकेपछि यति बेला नेपाली राजनीति तरङ्गित भएको छ। मैले उहाँका 3टा दृष्टान्त दिएँ। अब डाक्टर साहबले भन्नुहोस्, प्रचण्ड
के अवस्थामा कुन अवस्थामा बोलिरहेछन् हो प्रचण्डजी चाहिँ आफूलाई बेला बेलामा आफूलाई गुमाउन सक्ने पुरै मेल्ट गर्न सक्ने मान्छे हो पग्लिन सक्ने मान्छे हो र त्यो पग्लेको बेलामा उहाँको ट्रु कुरो यथार्थ कुरो पग्लेको बेलामा आउँछ जस्तै क्यान्टोनमेन्टमा हाम्रा कति थिए अर्को त्यहाँ छ तपाईहरुलाई थाहा छ नि त्यो त गोप्य थियो उनीहरुको अझ गोप्य सिक्रेट भिडियो थियो एक्ज्याक्टली उनी अत्यन्तै खुसी हुँदाको क्षण हो त्यो अत्यन्तै खुसी हुँदाखेरि उनले भने तपाईहरुलाई थाहा छ नि त भनेर नर्मल कन्भर्सेसन गर्न चाहे तर अहिले त मिडियाले नै समात्या हो होइन कसैले समाइदियो यो प्रीतम सिंहको कुरो पनि यही हो उनी अत्यन्तै खुसी भए त्यतिखेर उनलाई अत्यन्तै उनका गुलामहरू हैन त्यो बेलामा उनलाई प्रशंसा गर्ने पात्र मात्रै जम्मा रहेका थिए जहाँ उनले आफू प्रधानमन्त्री हुँ भन्ने पनि बिर्से उनले सबै कुरो बिर्से म नेपाली हुँ भन्ने पनि बिर्से सबै कुरो बिर्सेर उनले जे गुण लगाएका थिए प्रीतमजीले उनलाई साच्चै रहेछ है गुण लाग्यो नत्र भने मान्छे सत्य कुरा बोल्दैन भन्नु भएको छ नि कि खुसीमा बोल्छ कि नशा सेवन गरेको एक्ज्याक्टली उ त्यति ह्याप्पी थिए उनले त्यो अरू सबै बिर्से र प्रीतम सिंहको प्रशंसा प्रत्येक घटनालाई उनले हैन व्याख्या गरेका छन् हैन आफ्नो छोरीको उपचार गर्नमा सहयोग गरेको एक्ज्याक्ट पम्फा भुसालसँग नजिक भएर चाहिँ सम्बन्ध नजिक भएको भनेपछि अब प्रचण्डले त कुरा उदाङ्गो पार्दै त डाक्टर साहब नेपाल के रहेछ त यहाँ दुई किसिमका नेता छन् कि त प्रो चाइनिज छन् कि प्रो इन्डियन छन् प्रो अमेरिकन पनि होलान् अमेरिकाको फरेन पोलिसी त लगभग अहिले अब भारतीय एङ्गलबाटै इन्टरप्रिटेसन हुन्छ त्यसैले अहिले अब अमेरिकासँग हाम्रो एक्सिस नेपालको एक्सिस त कमै छ भनौँ न नेपालको एक्सिस अमेरिकासँग कमै छ र उसलाई त्यो जरुरत पनि छैन हैन साउथ एसियामा उसले एउटा बलियो साथी पार्टनर अमेरिकाले भेटाएको छ त्यो भारतको एङ्गलबाट नेपालको बारेमा अमेरिकनहरूले हैन अमेरिकन सत्ता भनौँ न अमेरिकन सत्ताले भारतीय एङ्गलबाट उसले आफ्नो इन्टरप्रिटेसन गर्ने भएको हुनाले भारतीय एङ्गल नै अमेरिकन एङ्गल हो भन्दा फरक पर्दैन ग्लोबल पोलिटिक्समा त्यसैले नेपालको कन्टेक्स्टमा चाहिँ के छ भने नेपालमा जन्मिनी ढाका टोपी र दौरा सुरुवाल पनि लाउने दशैं तिहार हैन तीज लगायतका चाडबाड पनि मनाउने नेपालीहरुले तिरेको दुःख गरेर तिरेको ट्याक्सको हैन तलब पनि खानी नेपालमा घर पनि बनाउने नेपाली भाषा पनि बोल्ने तर हित चाहिँ कि चाइनाको सोच्ने कि भारतको सोच्ने यस्ता दुई किसिमका मान्छेहरू नेपालको राजनीतिमा टन्न छन् त्यो मध्ये अब कोही प्रो इन्डियन हुनु होला कोही प्रो चाइनिज हुनु होला अहिले त प्रो मात्रै होइन नेपालको राजनीतिमा पुरै इन्डियन टाइपका मान्छे पनि नेपालको राजनीतिमा पुरै इन्डियन उलाई कुनै पनि एंगलबाट नेपाली देखिदैन त्यस्ता मान्छे पनि नेपालको राजनीतिमा हाबी छन् र पुरै चाइनिज कुनै एंगलबाट पनि खाली नेपाली बोल्ने मात्रै हो उले चाइनिज भाषा मात्रै बोल्दैन तर शुद्ध चिनिया गुणगान गाउने मान्छे पनि नेपालको राजनीतिमा छन् प्रो मात्रै होइन त्यसैले हाम्रो आजको आवश्यकता नेपाली जनताले के सोच्छन् नेपाली जनताको हकित कहाँनेर हुन्छ त्यो सोच्ने लिडरशिप नेपालको लागि आजको आवश्यकता र संसारमा हेर्नुस् त्यो जतिसुकै आउटवर्ड थिंकर होस् अर्काको विषयमा ग्लोबल कन्टेक्स्टमा राजनीति गर्ने मान्छे होस् त्यसले आफ्नो देशको विषयमा सोच्छ तर नेपालमा यस्ता गद्दार मान्छेहरू छन् जो नेपालमा बस्छन् नेपालमा खान्छन् नेपाली भाषा बोल्छन् हैन दौरा सुरुवाल ढाका टोपी लाउँछन् तर नेपालीको विषयमा सोच्दैनन् विदेशीको विषयमा सोच्छन् विदेश कहिले चाइनालाई हान्ने भनेर कसैले भन्छन् कोही इन्डियन प्रो इन्डियाको विरोध हैन गर्यो भने बुरुक्क हुने यो टाइपको सेन्टिमेन्ट त नेपाली राजनीतिमा छँदै छ यो त चल्दै आएको कुरा हो नि त अब नि डाक्टर साहब यो प्रचण्डले बाहलवाला प्रधानमन्त्री हुन् नि त प्रचण्ड त सार्वजनिक कार्यक्रममा गएर मलाई एकजना भारतीय व्यापारीले एकपटक प्रधानमन्त्री बनाउन भारतसम्म पुगेर मेहनत गर्नु भएको थियो भनेर जुन बोले नि यहाँले भने जस्तो मान्छेले कि मदिराको नशाको बेला सत्य कुरा बोल्छ कि त खुसीको बेला बोल्छ भन्नुभयो प्रचण्डले खुसीको बेला बोले त्यो सत्य कुरा हो होइन उहाँको त्यो 100% ट्रुथ हो अनि भनेपछि
अब उहाँले बोलेको कुरो ट्रुथ नभए प्रधानमन्त्रीले झुटो त बोल्नुहुन्न होला भने उहाँले देशको बहालवाला प्रधानमन्त्री बोल्छ कि मलाई एकपटक प्रधानमन्त्री बनाउन भारतको व्यापारीले भारतसम्म पुगेर निकै मेहनत गर्नुभएको थियो भनिसकेपछि यसको अर्थ अब नेपाल के साँच्चीकै सार्वभौम छ, नेपालको प्रधानमन्त्री नेपाली जनताले चुन्दो रहेछ, नेपालको सरकार नेपाली जनताले बनाउँदो रहेछ त डाक्टर साहब। अब कहाँ पुग्यो स्थिति हेर्नुहोस् त। देशको प्रधानमन्त्रीले भनेको कुरा हो, यो कुनै चिया पसलमा कुनै भट्टीमा कसैले गरेको कुरा होइन डाक्टर साहब। यसले के अर्थ राख्छ? हेर्नुहोस्, नेपालको राजनीतिमा के छ भने सत्तामा पुग्नलाई नेपाली जनताको भोट चाहिएको होइन, नेपाली जनताको भोटको क्यास चाहिँ रिसोर्स क्याप्चर गर्न हो। हेर्नुहोस् है, भोटको क्याटेगोरी संसारभरि चाहिँ यो बहुदलीय पद्धति जुन भोटको राजनीति हुन्छ, जुन निर्वाचनबाट निर्वाचित प्रतिनिधिले जुन राजनीति गर्ने र सत्ता सम्हाल्ने जुन राजनीति हो पार्लियामेन्ट्री डेमोक्रेसी, पार्लियामेन्ट्री डेमोक्रेसीमा चाहिँ रिसोर्स पनि निर्वाचित प्रतिनिधिले खर्च गर्ने र निर्वाचित जनताको भोटबाटै पपुलर म्यान्डेटबाटै शासन गर्ने, दुईटै कुरो पार्लियामेन्ट्री डेमोक्रेसीको बेसिक नर्म हो अन्यत्र दुनियाँमा। तर नेपालमा चाहिँ त्यस्तो छैन। नेपालमा चाहिँ रिसोर्स क्याप्चर गर्नलाई, रिसोर्सको एक्सप्लोइटेसन गर्नलाई सिंहदरबारमा भएको बजेट, ठेक्कापट्टा, पद होइन, अनेक किसिमका तपाईका सुविधाहरू, त्यो सुविधा प्राप्त गर्नको लागि जनताबाट भोट खोज्ने, भोट तान्ने र सत्तामा जान चाहिँ विदेशी प्रभु प्रचण्डजीकै भाषा हो यो। विदेशी प्रभुलाई खुसी नपारिकन सत्तामा जान सकिँदैन भन्ने एउटा भ्रम र केही हदसम्म यथार्थ पनि हो यो। प्रचण्डले सत्य बोल्ने हिम्मत गरे हो। अरूहरू पनि कुनै न कुनै भारतीयले मेहनत गरेरै प्रधानमन्त्री हुने हो नेपालमा, आफै हुन सक्ने अवस्था छैन। होइन, यति सत्य बोल्ने प्रधानमन्त्री सायदै नेपालमा छ। अरू पनि हुने बाटो त्यही हो, सबैको त्यही हो। त्यसैले त मरि मेटेर भारत जान्छन् नि, मरि मेटेर चाइना जान्छन्। किन जानु पर्यो? 6 महिनामा प्रधानमन्त्री परिवर्तन हुने, दौडेर भारततिर दौडेर चाइनातिर किन जानु पर्यो? जनताप्रति उत्तरदायी भएको प्रधानमन्त्री भएदेखि त तपाईँ भारत चीन किन गइरहनु पर्यो? दौडेर दुई चाडा भैँसी लिन, दुई चाडा होइन माओवादीका नेताहरूले मात्र यस्ता कुरा चटक्का कुरा गर्न थाले कि कुनै बेला बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा देशको साँचो त अन्तै रहेछ भनेर बोल्दै, अहिले प्रचण्डले मलाई प्रधानमन्त्री बनाउन भारतले ठुलो मेहनत गरेको थियो भन्छन्। भारतका कतिपय नेता, कतिपय जनरलहरू बोल्छन्, भारतका चाहिँ निवृत्त सेना अथवा त्यहाँका विश्लेषकहरू बोल्छन् कि प्रचण्डलाई जनयुद्ध गर्न त हामीले लगाएको थियौँ नेपालको मोनार्की फाल्नलाई भन्छन्। भने प्रचण्ड र बाबुराम भन्ने पात्र कस्ता हुन् त नेपाली राजनीतिमा डाक्टर साहब? यसले के देखाउँछ भने उहाँहरू भारतीय जनता मार्फत भारतीय शासकलाई रिजाउन चाहन्छन्। कुरो त्यति हो। कुनै पनि इन्डियनसँग बिहाबारीको सम्बन्ध राख्ने, इन्डियनहरूसँग, इन्डियन व्यापारीहरूसँग अर्को टाइअप गर्ने, विभिन्न सानातिना पोलिटिसियनहरू भारतमा त थुप्रै किसिमका मान्छे छन् नि, ती केही न केही मान्छेहरूसँग टाइअप गरिरहने ताकि उनीहरूले होइन भारतीय सत्तासम्म कुरा पुर्याउन सकोस् र नेपालमा शासन गरिरहन पाऊँ भन्ने एउटा मनसा नेपालको राजनीतिमा खास गरिकन होइन भारत विरोधी भनेर, भारतलाई साम्राज्यवाद भनेर, भारतलाई विस्तारवाद भनेर गाली गरेका कम्युनिस्ट पार्टीका साथीहरूलाई यो एउटा भ्रम छ। किनभने भारत खुसी नभइकन नेपालमा शासन गर्न सकिँदैन भन्ने एउटा भ्रम उहाँहरूले पाल्नु भएको छ र त्यही भ्रमको अब पर्दाफास एकदम त्यही भ्रमलाई उजागर गर्नु भएको छ उहाँहरूले। भने केपी ओली भनौँ, झलनाथ भनौँ, माधव नेपाल भनौँ, शेरबहादुर भनौँ, सुशील कोइराला सबै यही बाटोबाट भयो प्रधानमन्त्री डाक्टर साहब। अब नेपाली काङ्ग्रेसलाई पहिला नेपाली काङ्ग्रेसले नै भारतीय दलाल भनेर आरोप लाउँथ्यो त। नेपाली काङ्ग्रेसको जन्म, नेपाल कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टीको जन्म नै भारतमा भएको हो। दुईटै पार्टी भारतमा स्थापना भएका हुन्। यद्यपि भारतको फ्री मोमेन्टमा भारत चाहिँ ब्रिटिस कलोनीबाट मुक्त हुँदाखेरि उहाँहरू भारतमै हुनुहुन्थ्यो। नेपालका काङ्ग्रेस र कम्युनिस्ट पार्टी जसले स्थापना गर्नुभयो उहाँहरू भारतमै हुनुहुन्थ्यो, किन नेपालमा राणा शासन थियो। त्यो राणा शासनलाई टेको फोडो चाहिँ भारतीय ब्रिटिसहरूले गर्थे होइन। ब्रिटिसलाई धपाउन पाएदेखि नेपालको राणा शासन पनि हट्छ भन्ने एउटा मनसायका साथ काङ्ग्रेस र कम्युनिस्ट पार्टीका होइन हाम्रा स्थापना कालका नेताहरू भारतमै बस्नुहुन्थ्यो र त्यो मोमेन्टमा उहाँहरू समाजवादी मोमेन्टमा नेहरूभियन सोसियलिजमको
को मोमेन्टमा, नेहरूको होइन मोमेन्टमा उहाँहरू प्रत्यक्ष संलग्न हुनुभयो र सायदै कसैले पनि महात्मा गान्धीलाई भेट्नु भएको छ। नेपालका कम्युनिस्ट र काङ्ग्रेस पार्टीका संस्थापक नेताहरूले महात्मा गान्धीसँग उहाँहरूको कुनै सम्बन्ध थिएन, सबैको सम्बन्ध जवाहरलाल नेहरूसँग थियो। र नेहरू चाहिँ सोसलिस्ट होइन भारतीय सोसलिजमको प्रमोट गर्ने एउटा सिद्धहस्त सिद्धान्तकार थिए उनी नेहरू, जसलाई आज नेहरूभियन सोसलिजम भनेर भारतमा चिनिन्छ र त्यो अलमोस्ट फेल भएको सिस्टम हो। र त्यो सिस्टमबाट नेपालका काङ्ग्रेस र कम्युनिस्ट मात्रै होइन, कम्युनिस्ट र काङ्ग्रेस पार्टी मात्रै होइन, राजा महेन्द्र, तत्कालीन राजा महेन्द्र पनि प्रभावित थिए त्यो सोसलिजमबाट। र उनले यहाँ नेपालमा यो के अरे छुवाछुत प्रथाको कानुन ल्याए, त्यो त्यही सोसलिजमको प्रभावमा परेर होइन, किनकि अम्बेडकरको प्रभाव राजा महेन्द्रमा एकदम ठुलो परेको थियो। भारतीय जसले संविधान दिए उनी अछुत जातिका थिए, त्यसको प्रभाव राजा महेन्द्रमा पनि परेको थियो। उनले कानुन बनाए, फेमिनिजमको कन्सेप्टलाई राजा महेन्द्रले यहाँ इन्ट्रोड्युस गरे, भूमि सुधार भनेर जग्गा जमिन खोज्ने काम गरे राजा महेन्द्रले। त्यसैले नेपालको कम्युनिस्ट र काङ्ग्रेस मात्र होइन, नेपालको समष्टिगत जुन राजनीतिक जीवन थियो मानिसहरूको, जसले राजनीति गर्थे नेपालमा, त्यसलाई भारतीय समाजवादी सिद्धान्तले अथवा नेहरूको समाजवादले, नेहरूको राजनीतिले, समाजवादी राजनीतिले राजादेखि रङ्कसम्म होइन, पोलिटिकल लिडरदेखि किङदेखि पोलिटिकल लिडरसम्म एक किसिमको प्रभाव परेकै थियो। र त्यसको अविच्छिन्न त्यसको कन्टिन्युटी अहिले पछिल्लो कडी प्रधानमन्त्री जुन बोल्दै हुनुहुन्छ त्यो मेन्टेन गर्न उहाँहरूले खोजिरहनु भएको छ। कुरो त्यही हो। अब मुकुण्ड छ नि डाक्टर साहब, बाहिर हेर्दा चाहिँ भारत विरोधी जस्तो पनि देखिने। हिजो प्रचण्डले जनयुद्ध गर्दा भारतीय विस्तारवाद मुर्दाबाद भनेर भारत विरुद्ध सुरुङ खनेरै गरे। केपी ओलीले भारतको नाकाबन्दी विरुद्ध एकदमै चट्टानी अडान भने, सत्यमेव जयते त्यसलाई सिंहमेव जयतेसम्म भने, त्यो लिपुलेख लिम्पिया धुराको नक्सा जारी हुँदाखेरि भारतलाई जुन किसिमले गाली गर्ने एन्टी इन्डियन मुभमेन्ट नेपालमा खडा गरेर पार्टी ठुलो बन्ने, सत्तामा जाने यो परम्परा रह्यो। तर भित्र चाहिँ उसैसँग साँठगाँठ गर्ने परम्परा, यो कस्तो खालको राजनीति हो? हेर्नुहोस्, भित्र मिलेमतो, बाहिर चाहिँ उछितो काटेर त्यसैले चाहिँ भोट ब्याङ्क बनाएर सेन्टिमेन्ट क्यास गरेर सत्तामा जाने, यो चाहिँ के हो? म यसलाई अलिकति सिद्धान्तसँग लेप गरौँ है त। यो हाम्रा दर्शकहरूले पनि, यो टेलिभिजनका दर्शकहरूले पनि अलिकति लाभ पाउनुहुनेछ। हर्स सू थ्योरी भन्ने छ, त्यसले के भन्छ भने फार लेफ्ट र फार राइटको सिद्धान्त चाहिँ उस्तै हुन्छ। तपाईँ नेसनलिस्टहरू जब उग्र हुन थाल्छन्, राष्ट्रवादीहरू जब उग्र हुन थाल्छन्, तिनीहरूलाई जिङ्गोइजम, अति राष्ट्रवाद, उग्र राष्ट्रवाद जसलाई भन्छौँ हामी, उग्र राष्ट्रवादको अन्त्य चाहिँ लम्पसारवादमै गएर समाप्त हुने हो। त्यसैले तपाईँ भारतको विरुद्ध जति मान्छेले व्यक्त गर्छन् त्यसको अन्त्य भारतको समर्थनमै गएर टुङ्गिने हो। त्यसैले फार लेफ्ट र फार राइटहरू, त्यसैले म भन्ने गर्छु फार लेफ्ट पोलिटिकल कन्टिनममा फार लेफ्ट र फार राइटहरू चाहिँ उस्तै उस्तै हुन्छन् र यिनीहरू राष्ट्रघाती हुन्छन्। यिनले बेला मौकामा राष्ट्रको घात गर्छन्। फार राइट र फार लेफ्टहरू यो दुनियाँको इतिहास यसै गरेर आएको छ। किनभने तपाईँले कसैलाई अत्यन्तै छिमेकी भनौँ न, भारत त हाम्रो छिमेकी राष्ट्र हो नि त होइन, उसले सबै कुरो हामीलाई सपोर्ट गरेको छ, यद्यपि हामीले किनेर खाएका छौँ अलग कुरो, तर हामीसँग त केही पनि छैन होइन। दुध उतैबाट आउँछ, चामल उतैबाट आउँछ, दाल उतैबाट आउँछ, जम्मै भनौँ न होइन, हरेक चिज उतैबाट आउँछ। हामीले यद्यपि पर्चेज गरेका छौँ होइन, हाम्रो क्षमताले उत्पादन गर्न सकेन, हाम्रो बुद्धिले उत्पादन गर्न सिकाएन, प्रत्येक कुरो उतैबाट आउँछ, उत्तरतिरबाट। त्यसैले छिमेकीलाई गाली गर्दाखेरि, किन त्यो त चेन्ज हुँदैन, हामीले जति गाली गरिकने भारत त परिवर्तन हुँदैन, भारत त त्यही छ होइन। भारतको ठाउँमा रुस त आउने होइन। त्यसैले तपाईँले भारतलाई जस्तै यही प्रचण्डजीले, प्रधानमन्त्री प्रचण्डजीले नै भारतको विरुद्ध सुरुङ युद्ध गर्छु भनेर भन्नुभयो। भारतमै बसेर उहाँले सशस्त्र सङ्घर्ष गर्नुभयो र नेपालबाट राजतन्त्रको विरोधमा होइन, यो संसदीय व्यवस्थाको पनि विरोधी हो उहाँ, संसदीय व्यवस्थाको पनि विरोधी हो, धर्म विरोधी हो प्रचण्डजी। मैले त्यो भन्न कुनै हिचकिचाउनु पर्दैन। प्रचण्डजी राष्ट्र संस्था विरोधी मान्छे हो, प्रचण्डजी संसदीय व्यवस्था विरोधी मान्छे हो, प्रचण्डजी धर्म विरोधी मान्छे हो, केपीजी धर्म विरोधी मान्छे हो। उहाँहरूको मुखबाट धर्मको कुरो सुहाउँदैन। उहाँ मौका मिल्ने बित्तिकै धर्मलाई उहाँले अफिम भन्न थाल्ने मान्छे। जति गेरु वस्त्र लाए पनि हैन, जति गेरु त्यो त बाहिर देखाउने हो, दुनियाँलाई ढाक्ने हो। अरू झुकिएलान्, म झुकिन्न। उहाँले गेरु वस्त्र लाए पनि, बाको
क्रिया गरे पनि, आमाको श्राद्ध गरे पनि, जे गरे पनि अधर्मी नै हो, उहाँ अधर्मी नै हो, बेधर्मी नै हो। उहाँले धर्म मान्नुहुन्न, किनकि उहाँको सिद्धान्तले दिँदैन। कम्युनिस्ट पार्टीको कार्ल मार्क्सले दिएको सिद्धान्तले दिँदैन। म त सिद्धान्तको कुरो गर्छु, अनि को मान्छे कुन सिद्धान्तको त्यस गरेर व्याख्या गर्ने त हो नि। त्यसैले उहाँहरूले जुन जसरी भारतको प्रति कहिले अत्यन्तै भक्तिभाव र कहिले अत्यन्तै विरोध जुन गर्नुहुन्छ, फार लेफ्ट र फार राइट भनेको उस्तै हुन्छन् र यिनीहरूको अन्त्य भनेको लम्पसारमै टुङ्गिने हो। त्यसैले उहाँहरूले भारत बिना आफूलाई देख्न सक्नु भएको छैन। तर भारत हाम्रो एउटा छिमेकी मित्र राष्ट्र हो जसलाई परिवर्तन गर्न सकिँदैन। सामान्य ढङ्गले किन बिहेभ गर्न सक्दैनौँ हाम्रा नेताहरू? किनभने उहाँहरूले भारतलाई सामान्य किसिमले लिनु नै रहेन जहिले पनि। यहाँ एन्टी इन्डियन सेन्टिमेन्ट फैलाएर यहाँको भोट लिनु पर्यो, यहाँको भोट प्राप्त नगरिकन रिसोर्स क्याप्चर गर्न सकिँदैन। र यो 70 वर्षको जुन इतिहास छ नेपालको, त्यो इतिहास चाहिँ एन्टी इन्डियन बेस्ड नै इतिहास हो। हाम्रो राष्ट्रवाद भारत विरोधी राष्ट्रवाद हो। यो राष्ट्रवादले भारतको विरोध नै गर्छ। त्यसैले हाम्रो यो जुन राष्ट्रवाद छ यसलाई क्यास गर्नको लागि भारतको विरोध नगरिकन यहाँ कोही मान्छे टिक्नै सक्दैन, राजनीति गर्नै सक्दैन। कि त प्रो इन्डियन हुनुपर्छ कि प्रो चाइनिज हुनुपर्छ नेपालमा राजनीति गर्न। प्रो नेपाली चाहिँ हुनु पर्दैन नेपालको राजनीति गर्नलाई? त्यो त राजनीति गर्न हुनु परेन। तपाईँ हामीलाई यो देशको चिन्ता छ, तपाईँ हामीलाई यो देशको होइन भविष्य राम्रो भइदियो हुन्थ्यो, हाम्रा छोराछोरी हामीसँग राख्न पाए हुन्थ्यो होइन, हामीले पनि यो देशमा अरू जस्तै देशको विकसित देशका नागरिक हुन पाए हुन्थ्यो भन्ने तपाईँ हामीलाई छ। किन हाम्रो घरद्वार बाहिर छैन, हाम्रो सम्बन्ध बाहिर छैन। प्रो नेपाली चाहिँ को हुन् त डाक्टर साहब? आम नागरिक प्रो नेपाली हुन्, तर तिनलाई पटक पटक प्रो नेपाली भए पनि प्रो इन्डियन अथवा प्रो चाइनिजलाई भोट हाल्न बाध्य छन् हाम्रा मानिसहरू। किनभने यहाँ एउटा पोलिटिकल साइन्समा एउटा थियोरी छ, प्रिजनर्स डेलीमा भनेर भन्छौँ हामी। प्रिजनर्स डेलीमा, यो डेलीमा प्रिजनर्स डेलीमाले के भन्छ भने तपाईँ कोअपरेसनमा जानुहोस् सबै लाभ नै लाभ छ होइन, तपाईँ इन्डिपेन्डेन्ट भएर हिँड्नुहोस् तपाईँले जहाँसुकै नोक्सान मात्रै बिहोर्नुपर्छ होइन। त्यसैले उहाँहरू अलायन्स गर्ने, देशभित्र अलायन्स गरेर लाभ लिने विभिन्न राजनीतिक दलहरू। सिद्धान्त मिल्दैन भन्ने भ्रम छ धेरै मान्छेलाई। काङ्ग्रेसको र कम्युनिस्टको सिद्धान्त मिल्दैन, ठुल्ठुला विद्वानहरू नेपालका, म छक्क पर्छु त्यसको विद्वतामा बुद्धिमा खडेरी लागेको देखेर। काङ्ग्रेस र कम्युनिस्टमा फरकै छैन, बोथ अफ देम आर सोसलिस्ट। दुइटै क्याडर बेस्ड पार्टी हुन्, दुइटै समाजवादी विचार राख्दछन्, दुइटै प्लान्ड इकोनोमी चाहन्छन्। कहाँनिर फरक भयो यिनीहरूको? खालि पार्टीको नाम मात्रै फरक हो, नेतृत्व मात्रै फरक हो, नेतृत्व अनुहार फरक छ। सिद्धान्त त त्यही छ नि त। मान्छेहरू भ्रममा छन्, अहिले धेरै मान्छेलाई भ्रम छ गगन थापा आइदिए काङ्ग्रेस राम्रो हुन्छ, हुँदैन। गगन थापा पनि नेपाली काङ्ग्रेसका हुन्। व्हाट इज द डिफरेन्स बिट्विन गगन थापा एन्ड शेरबहादुर देउबा? के फरक छ? एउटै पार्टीका हुन्, एउटा अध्यक्ष छन् अर्को महामन्त्री छन्, एउटा चर्को भाषण बोल्छन् अर्को बोल्दैनन्, त्यति फरक होइन। एउटा उमेरले अलिकति कम होलान्, एउटा अलिकति उमेरले बढी होलान्, एउटा र्याल पुस्न सक्ने छन् अर्का र्याल चुहाउँछन् होला, फरक त त्यति हो। तर नि डाक्टर साहब, नेपाली राजनीतिमा नि जस्तो प्रचण्डले अहिले बोले कि प्रीतम सिंहले उनलाई प्रधानमन्त्री बनाउन बडो मेहनत गरे भारत, सत्य बोले, हामी भनिरहेछौँ। उनी खुसीमा बोले भन्नुभएको छ। के त्यहाँ प्रीतम सिंहको प्रशंसा गरेर प्रचण्ड अरू थप केही कुरा ल्याउन चाहन्थे? अब प्रचण्डले पाउनुपर्ने के छ र जीवनमा जम्मै पाइसके त डाक्टर साहब, अब पनि प्रीतम सिंहलाई खुसी पारेर अथवा भारतलाई खुसी पारेर प्रचण्डले गर्नुपर्ने कुरा के छ? होइन, सोसलिस्ट पार्टी, सोसलिस्ट माइन्डसेट भनेको चाहिँ नमरञ्जेल लुट्ने सिद्धान्त हो। यो पशुपतिनाथको ब्रह्मनालमा पुगन्जेल सत्ता छोड्नु हुँदैन, सत्ता छोडे सबै बिग्रिन्छ। ब्रह्मनालमा पुगन्जेल समाजवादले त्यो भन्छ, समाजवादी मान्छेहरू। त्यसैले मैले समाजवादी साथीहरू चाहिँ ठगोलोजिस्ट, उनीहरू ठग हुन्। दे लाई, दे चिट एन्ड दे स्टिल पिपल। तिनले जनतालाई झुट्टो बोल्छन्। हिजो अस्ति टाढा जानै पर्दैन, एउटा उदाहरण लिउँ न। राष्ट्रपतिले हिजो अस्ति के भनेको थियो? उपचार खर्च म बिहोर्छु भने होइन। त्यो सम्झौँ न, एउटा घटना सम्झौँ न। यस्ता त धेरै घटना नेपालीहरू किन बिर्सिन्छन् भने प्रत्येक एउटा घटना बिर्सार्न अर्को घटना उहाँहरू आफै जन्माउनुहुन्छ। भुटानी शरणार्थी थियो, ललिता निवासले बिर्साइदिनु भयो है त, बिर्साइदिनु भयो। अब ललिता निवास थियो, प्रचण्डले भारतले प्रधानमन्त्री बनाउन सहयोग गर्यो भनेपछि अब बिर्सिने भयो। प्रीतम सिंह काण्डले यो बिर्सिन्छ। अब
अनि राष्ट्रपतिको उपचारको के रामचन्द्र पौडेलको अलिकति पनि शुद्धि छैन डाक्टर साहब? किन होइन उहाँले पढेकै त्यही हो बाबा, उहाँको स्कुलिङ नै त्यही हो। भेडो नि तपाईँले काठमाडौँमा राख्यो नि भ्या गर्ने हो, त्यो भेडो अमेरिकामा पठाउनुहोस् न, त्यसले कहाँ गर्छ र? भ्या नै गर्छ नि। क्रमजानु क्रमैसँग नाम मात्रै फरक होला। नेपालमा हामी भेडो भनौँला, अमेरिका न्युयोर्कमा त्यो सिप होला। फरक त्यति हो। तर हाम्रा नेताहरू अलिकति लाज घिन हुँदैन डाक्टर साहब? तपाईँले प्रसङ्ग ल्याइहाल्नुभयो। रामचन्द्र पौडेल 2048 सालदेखि निरन्तर सत्तामा बसिरहेछन्। कुनै बेला उनी सभामुख भइसकेको मान्छे, एउटा मन्त्री, शान्ति मन्त्री भएर पनि चित्त बुझाएका छन्, उप प्रधानमन्त्री गृहमन्त्री भइसकेका मान्छे। उनी पदका लागि जस्तोसुकै घिनलाग्दो हरकत गर्न पनि तयार छन्। राष्ट्रपतिका लागि कति मरिहत्ते गरे। उनीसँग त्यति उपचार गर्ने खर्च छैन होला। आज गाउँमा एउटा सिटामोल खान नपाएर उनकै भोटर जसले उनलाई भोट हालेर जिताएर पठायो, एउटा सिटामोल खान पाएको छैन, एउटा राम्रो चप्पल लाउन पाएको छैन, तुना गाँसेको चप्पल लगाएको छ, पसिनाको घेरो भएको टोपी लगाएको छ, च्यातेको गन्जी लगाएको छ डाक्टर साहब, खुट्टामा चप्पल छैन। ऊ 50 लाखको उपचार गर्न उसैले भोट हालेर पठाएको। यही हो डाक्टर साहब समाजवाद। त्यसैले समाजवाद भनेको दरिद्र सिद्धान्त हो, दरिद्रको सिद्धान्त होइन, गरिब सिद्धान्त हो। यो सिद्धान्तै गरिब सिद्धान्त हो। पुँजीवादले त झन् आफ्नो मात्रै हेर्छ अरे क्या, झन् नैतिकता हुन्छ। पुँजीवादले त्यसो गर्दै गर्दैन। पुँजीवाद भने यहाँ मान्छेलाई थाहा नै छैन। पुँजीवादमा मोरालिटी हुन्छ, पोलिटिक्समा मोरालिटी हुन्छ। पुँजीवादमा आफै गर्छ नेताले, अनि कसले गर्छ त? अनि सरकारले तपाईँ पुँजीवादको सबभन्दा ठुलो देश अमेरिका होइन? धेरैदा त पुँजीवादी देश अमेरिका। त्यहाँ पनि जग्गाको व्यापार गरेर आएको डोनाल्ड ट्रम्पले कयौँ पैसाको हिनामिना गरेका कुरा त आउँछ नि त डाक्टर साहब। त्यो मैले सुनेको छैन। उनले एक थोक व्हाइट हाउसमा उनले आफ्ना समर्थकलाई होइन उकासेर व्हाइट हाउस आक्रमण गर्न लगायो भनेर अहिलेसम्म ऊ ट्रायल गरिराखेको छ। डोनाल्ड ट्रम्पले, तपाईँले कहाँबाट यो न्युज पाउनुभयो? डोनाल्ड ट्रम्पले बिचरा आफ्नै होइन, व्यापार त गर्न पायो नि त मान्छेले। राजनीति गर्ने मान्छेले नेपालमा पो राजनीति गर्नेले सबै जनताको ट्याक्स एक्सप्लोइट गर्नुपर्छ भन्ने सिद्धान्त राख्यो त। समाजवादीहरूले राख्ने हो त्यहाँ पदमा जाने। तर हेर्नुहोस् त, चिनिया राष्ट्रपति सी जिनपिङ जनताको घर घरमा पुग्छन्, तिम्रो स्वास्थ्य कस्तो छ भन्छन्, खान पाएका छौ कि छैनौ भन्छन्, किसानको खेतबारीसम्म पुग्छन्, अन्न उत्पादन भएको छ कि छैन, बाली कस्तो छ भनेर हेर्छन्। हाम्रा केपी ओली चाहिँ धान रोप्न जान्छ, 4 जनाले उभ्याइदिनु पर्छ, सुरालको त्यो इजरा पनि तुना पनि पानीमा चोपिने गरी धान रोप्छन्। रवि लामिछानेले त्यस्तै नौटङ्की, शेरबहादुर देउवा गएर मुठै झम्मै राखिदिन्छन्। एकचोटि पुगेपछि भयो। यो के हो डाक्टर साहब? कस्तो खालको? त्यसैले मैले भने सोसलिस्ट आर हिपोक्रेट। उनीहरू ढोङ्गी मान्छे हुन्। दुनियाँलाई देखाउनको लागि जति कुरा गर्छन् यिनीहरू, त्यति यिनीहरू ढोङ्गी मात्रै हुन्। देखाउने दाँत र चपाउने दाँत फरक छ। तर जहाँसम्म तपाईँले चीनको सी जिनपिङको कुरा गर्नुभयो, चीनको सिस्टममा लगाइयो। चीन कन्फ्युसियन कल्चरमा डेभलप भयो, तर जनतासम्म पुगेको छैन। मेरो कुरा सुन्नुहोस्, कन्फ्युसियन कल्चर भनेको पिपुल ओरिएन्टेड कल्चर हो। त्यहाँ धर्म बरकरार छ। यहाँ पशुपतिनाथमा जलहरी चलाउँदा नि खाइदिन्छन्। धर्म छ भन्नुहोस् न तपाईँ। यो त सब देखाउनको लागि हो। नेपालमा 80% पिपुल एथेइस्ट छन्, सेकुलर छन्, धर्म विरोधी छन्। यहाँ मान्छेहरू भगवानप्रति कुनै भरोसा र विश्वास छैन यहाँ। तर चाइना कन्फ्युसियन कल्चरमा अगाडि बढ्यो। कन्फ्युसियन कल्चर टाओइजमबाट अगाडि बढ्यो। जनताको हितमा कुरा गरेका छ त्यहाँ टाओइजमले, कन्फ्युसियनले। अनि फेरि सत्तामा पोलिटिकल्ली वान पार्टी सिस्टम, इकोनोमिकल्ली फ्री मार्केट इकोनोमी हो चीनको, जसलाई हामी रेड क्यापिटलिजम भन्छौँ। त्यसैले मैले तपाईँले यो प्रसङ्ग चीनको उठाउँदाखेरि चीनको सी जिनपिङ यसो गर्नुहुन्छ, नेपालका नेताहरू। त्यसैले नेपालका यस्ता नेता जसले देखाउनको लागि मकरी गर्छन् त, उहाँहरूले त हाँसोको पात्र बनाइदिनु भयो त्यो किसानहरूलाई जसले धान रोप्छ। केपीजीले त यसो पनि भन्नुभएको छ, भगवान विष्णु भनेको किसान नै हुन् भनेर। मकरी भनेको यही हो। भगवान विष्णु भनेको विष्णु नै हो, ऊ भगवान नै हो। मान्छे कहिल्यै पनि भगवान हुन सक्दैन। तर उहाँले त मकरी गरिदिनु भयो। त्यसैमा केपी बा भन्दा ताली पिट्ने ठुलो जमात छ यहाँ। त्यसैले मैले भने के भने, यहाँ नेपालमा देखाउनको लागि स्टन्ट, पोलिटिकल स्टन्ट। तपाईँले नाम लिएका सबै मान्छे यहाँ पोलिटिकल स्टन्ट गर्छन्। म नाम लिन्न। सभामुख उपसभामुख निर्वाचित भएपछि कुनै एउटा पार्टीको, अमुक पार्टीको उपसभामुख हुनुहुन्छ एकजना। त्यो उपसभामुखको हेर्नुहोस् त के भन्नुभयो उहाँले। बोली हेर्नुहोस् त, विवाह भनेको
लाइसेन्स प्राप्त बलात्कार हो भनिदिनु भयो। के त्यति मात्रै होइन, उहाँले उहाँका आफ्ना व्याख्या, यस्ता जीवनका धेरै व्याख्या गर्नु होला उहाँले। कुन हैसियत छ उहाँको? यस्ता हैसियत नभएका मान्छे राजनीतिमा माथि माथि पुग्ने छन्। अहिले म एउटा कुरा इक्जाम्पल दिन्छु। सुविधा पुगेन भनेर त्यतिकै भन्नुभएको छ। विवाहको बारेमा उहाँले त्यही बोल्नु भएको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँ ठुलो नेता, उपसभामुख हुनुहुन्छ अहिले। उहाँका पहिरन हेर्नुहोस् त, त्यो उहाँका सांसदका राष्ट्रिय स्वतन्त्र पार्टी। त्यसैले यो उहाँले पनि फेरि भ्रम नपरोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका म विनम्रतापूर्वक अनुरोध गर्छु, तपाईँको टेलिभिजन ब्रोडकास्ट भइसकेपछि उहाँहरूले मलाई गाली गर्नु सक्नुहुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको विरोधी रहेछ यो, मलाई विरोध र समर्थन छ। उहाँको राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त सोसलिजम हो, कन्स्टिट्युसनल सोसलिजम। उहाँले सोसलिजम नै भन्नुभएको छ। कतिवटा सोसलिस्ट पार्टी चाहिने यो देशमा, अनि सोसलिस्टहरू चाहिँ सबै भ्रमको खेती गर्ने मान्छे हुन्। अब तपाईँले सोसलिस्ट सबै भ्रमको खेती गर्ने भन्नुहुन्छ। यहाँ सोसलिस्टहरूको मोर्चा नै बनिसक्यो, जहाँ वैज्ञानिक समाजवादको कुरा गर्ने, विप्लवदेखि ल्याएर सङ्घीय समाजवादको कुरा गर्ने उपेन्द्र यादव हुँदै माधव नेपाल र प्रचण्ड पनि त्यही छन् फेरि। अनि कहाँ मिल्यो त कुरो त? यहाँ त अनि देशको विकास गर्नका लागि समाजवादी मोर्चा अपरिहार्य भन्नुहुन्छ उहाँ हो। त्यसैले यो जति मोर्चा गठन गर्यो, प्रिजनर्स डेलीमा भनेकै यही हो। हामी पोलिटिकल साइन्समा प्रिजनर्स डेलीमा भनेर भन्छौँ। यो भनेको के हो भने तपाईँ मिल्नुहोस्, रिसोर्स सबै क्याप्चर गर्न पाउनुहुन्छ, एक्ला एक्लै हिँड्नुहोस्, केही पनि पाउनुहुन्न। त्यसैले अलायन्स गर्ने, सोसलिस्टहरू अलायन्स गरेरै अगाडि बढ्ने हुन्। उनीहरूको इन्डिपेन्डेन्ट आइडेन्टिटी कसैको पनि हुँदैन। अहिले नेपाली काङ्ग्रेस इन्डिपेन्डेन्ट हुन सक्छ र? नेकपा एमाले इन्डिपेन्डेन्ट हुन कसैले मलाई रेकग्नाइज गर्दिएन भनेर छटपटाहट छ। मैले सत्तामा जाँदा राम्रो काम गर्थेँ, त्यसकारण मलाई सत्तामा जान दिँदैनन् भन्नुहुन्छ त केपी ओली त? त्यो त देखियो नि त, 3 वर्ष देखिएन? उहाँले अकाट्य शासन, 2 चोटि प्रधानमन्त्री, 3 चोटि प्रधानमन्त्री हुनुभएको होइन केपीजी? अब नि डाक्टर साहब, यो समाजवादको बारेमा त हामी अझै कुरा गर्नेछौँ। यहाँनिर प्रचण्डको अभिव्यक्तिलाई मलाई अझै थोरै क्लियर हुन मन लाग्यो। फेरि हामी यतातिर फर्क्यौँ। उहाँले यो बोलिसकेपछि जिम्मा पनि उहाँले लिन पर्ला। उहाँले हुन त सबैको यही हो, उहाँले सत्य बोले हो भनेर डाक्टर साहबले भन्नुभयो। नेकपा एमाले संसद अवरुद्ध गर्न थाल्यो, सडक आन्दोलनका कुरा हुन थाले। एउटा सार्वभौम देशको प्रधानमन्त्रीले सार्वजनिक कार्यक्रममा मलाई एकपटक प्रधानमन्त्री बनाउन भारतसम्म पुगेर मेहनत गर्नुभएको थियो भनेपछि नेपालको इज्जत, शान, शौकत कहाँ पुग्यो? के भनेको प्रचण्डले जवाफ माग्न थाले, राजीनामा माग्न थाले। यस्तो प्रधानमन्त्री अब यो देशका लागि चाहिँदैन भनेर राजीनामा माग्न थाले। अब के हुन्छ? होइन, नेकपा एमाले त त्यो रिभेन्जको पोलिटिक्स गरे हो। एमाले गरेको चाहिँ रिभेन्जको पोलिटिक्स हो त्यो। किनकि प्रचण्डसँग उहाँको व्यक्तिगत दुश्मनी छ। प्रचण्डजी, केपीजीको त्यो व्यक्तिगत दुश्मनीको साध्ने जसले जहाँ पाउँछ त्यहीँ साध्ने त हो नि, होइन? यहाँ त हाम्रो राजनीति त ब्रुटल पोलिटिक्स हो नेपालको। कहीँ कसैले रेस्पेक्ट गर्नै पर्दैन। यहाँ कसैले कसैलाई मान इज्जत कसैलाई दिनै पर्दैन। यहाँ जसले जसलाई सक्छ त्यसलाई स्याक गर्ने हो। यहाँ नेपालको राजनीति भने त्यो राजनीति हो। नेपालको ब्रुटल क्रुअल पोलिटिक्स हो। नेपालको जस्तो क्रुअल पोलिटिक्स सायदै विश्वमा हुन्छ। तर स्वाभाविक होइन र डाक्टर साहब? एउटा देशको प्रधानमन्त्री होइन, अब रह्यो कुरो। अब प्रचण्ड प्रधानमन्त्री हुने हैसियत छ सत्तामा बस्नु? अब रह्यो नेकपा एमालेको विरोधको सन्दर्भमा मैले यो त रिभेन्जको पोलिटिक्स हो उहाँले गर्ने चाहिँ। अब जहाँसम्म प्रधानमन्त्रीको कुरो हो त्यो उहाँ नै रेस्पोन्सिबल हुनुपर्छ। प्रधानमन्त्रीले नै ठिक भन्नुभयो कि बेठिक भन्नुभयो, उहाँले एकचोटि इन्टरनलाइज नगरी हुँदैन। अब ठन्डा दिमागले सोच्नु होला नि त। मिडियाहरूले अब कमेन्ट गर्न थाल्लान्, होइन? आम नागरिकले पनि के भने हो तपाईँले यो भन्न मिल्छ? नेपाली जनताको भोट लिएर 33-34 सिट लिएर तपाईँ बस्नु भएको छ। 3rd लार्जेस्ट पार्टी हो पार्लियामेन्टमा, त्यसको आधारमा प्रधानमन्त्री हुनुभएको छ। अनि कुनै एउटा इन्डियनलाई जस्ट चाहिँ उसलाई दिने त्यो मिल्छ? अब प्रधानमन्त्री भएर प्रधानमन्त्रीको कुर्सीमा बस्न मिल्छ प्रचण्ड नैतिकताको आधारमा? नैतिकताको आधारमा उहाँले त्यो भनाइ फिर्ता लिनुपर्छ। अब राजीनामा दिनुपर्छ भन्नलाई त सस्तो लोकप्रियताको लागि मैले भ्याट्ट भनिदिन त सक्छु, मलाई त्यो मतलब छैन। किनकि उहाँले राजीनामा, मैले भनेर राजीनामा पनि दिनुहुन्न, होइन? तर उहाँले त्यो भनाइलाई फिर्ता लिनुपर्छ र आम नागरिकको अगाडि उहाँले किन त्यसो भन्नुभयो त्यसको जस्टिफिकेसन, क्लारिफिकेसन चाहिँ उहाँले दिनुपर्छ। अनि यदि साँच्चीकै रहेछ भने त अनि देश त तबाह भइसकेको रहेछ त। यदि साँच्चीकै भारतसम्म पुगेर प्रीतम सिंहले मेहनत गरेर प्रचण्ड प्रधानमन्त्री भएरै छन् भने त यो त बडो चिन्ताजनक र सिरियस कुरो होइन त? एकदम। यो आजदेखि हो र उमेशजी? यो देश त कोमामा उहिलेदेखि छ नि। यो देश त जहिले पनि इकोनोमिक कोमामा छ, आर्थिक डिप्रेसनमा छौँ अहिले हामी। राजनीतिक कोमामा छ, होइन? पोलिटिकल यो कोमामा छ।
हामी त छँदैछौँ नि, पहिलादेखि नै थियौँ, अहिले छौँ, भोलि पनि रहन्छौँ। किन हाम्रो बुद्धि र मानसिकता यही हो, तिग्रा ठटाउने बुद्धि हो। हामी मेन्टल्ली कहिले सोच्दैनौँ होइन, जबसम्म आम नागरिकमा सचेतना आउँदैन, कम्युनिस्टको बारेमा सिद्धान्त क्लियर हुँदैन, काङ्ग्रेसको बारेमा सिद्धान्त क्लियर हुँदैन। कम्युनिस्ट को हुन् त डाक्टर साहब? के हो कम्युनिस्ट? देशका लागि कम्युनिस्ट आवश्यक हो या होइन? देशका लागि कम्युनिस्ट आवश्यकता छैन। कम्युनिस्ट सिद्धान्त देशको बाधक हो, विकास विरोधी सिद्धान्त हो, यो जनता विरोधी सिद्धान्त हो। आज रसिया चीन हेरौँ त, कहाँ रसिया कम्युनिस्ट पार्टीबाट गाइडेड छ त? सोसलिस्ट नै हो नि? होइन, एकदम ठुलो भ्रम हो। रसिया क्रिस्चियन डेमोक्रेसीबाट चलेको देश हो। अहिलेका भ्लादिमिर पुटिन क्रिस्चियन डेमोक्रेट्स हुन्, उनी क्यापिटलिस्ट हुन् मान्छे, उनी स्टेट क्यापिटलिजम चलाइरहेका छन् रुसमा। त्यो कुनै सोसलिजम, सोसलिस्ट त त्यो नाराल्नी भन्ने जो अपोजिसन हो ऊ चाहिँ सोसलिस्ट हो। त्यसैले सोसलिस्ट विरोधी देश हो रुस भनेको, सोसलिजम विरोधी देश हो रुस। सोसलिजम त नचलेर त लेनिनले स्थापना गरेको होइन। रसियन कम्युनिस्ट पार्टी संसदमा 2 सिट छ, बोल्न सक्दैन। मैले कम्युनिस्टको उपाधि त सिद्धि हो विश्वमा। कम्युनिस्ट पार्टीले देशको विकास गर्दैन, त्यो चाहिँ सत्य कुरा हो। अनि काङ्ग्रेस पनि उही त हो नि। 19-20 काङ्ग्रेस र कम्युनिस्टमा के फरक छ र? फन्डामेन्टल डिफरेन्स नै छैन। अब देशको विकास गर्न कुन लेफ्ट, दुईटै सेन्टर टु लेफ्ट पार्टी हुन्। लेफ्ट पार्टीले देशको विकास गर्दैन, फार राइटले पनि गर्दैन, सेन्टर राइट। देश विकास गर्नलाई सेन्टर टु राइट पार्टी चाहिन्छ। त्यो हो लिबर्टी भन्ने स्वतन्त्रतावादी पार्टी, मार्केटलाई फ्रिडम दिने। रविको पार्टी हो त्यो? होइन, ऊ त सोसलिस्ट पार्टी। नामै स्वतन्त्र पार्टी छ त? होइन, स्वतन्त्र नाम राख्नु, धनबहादुर हुँदैमा मान्छे धनी हुन्छ र? हुँदैन नि। त्यसैले उहाँको पार्टी सोसलिस्ट पार्टी, उहाँको घोषित सिद्धान्त हो कन्स्टिट्युसनल सोसियलिजम, घोषित सिद्धान्त हो उहाँको। हामीले हेरा त त्यही उहाँको सिद्धान्त हेर्ने त हो नि। अब काङ्ग्रेस पनि राइट टु लेफ्ट भन्नुभयो यहाँले? हो, सेन्टर टु लेफ्ट, सेन्टर टु लेफ्ट भन्नु हो। अब राप्रपालाई यहाँले राइट टु सेन्टर टु फार राइट हो। फार राइट भन्नु? फार राइट इज भेरी डेन्जरस पिपल। फार राइटहरू खतरनाक मान्छेहरू हुन् यिनीहरू। यी मौका पर्दा जोसँग जे पनि गर्छन्। फार राइट राम्रो होइन, रवि फार लेफ्ट पनि राम्रो होइन। उनी लेफ्ट पार्टी हुन्, रविजी लेफ्ट हो। अनि यहाँले भने जस्तो सेन्टर टु राइट को हो त? छैन, सेन्टर टु राइट हामी कहाँ मान्छे छैनन्। अनि यो देश नबने त्यही भएर हो? एक्ज्याक्टली। सेन्टर टु राइट भनेको कि त सेन्टरमा स्ट्यान्ड गर्नु पर्यो। बिपी हुन्जेल नेपाली काङ्ग्रेस सेन्टरमा स्ट्यान्ड गर्ने कोसिस गरे पार्टी हो। बिपी हुन्जेल सेन्टरमा म सेन्ट्रिस्ट फोर्स हुन्छु भनेर। त्यसको सिद्धान्त के हुन्छ? सेन्ट्रिस्टहरूको चाहिँ सिद्धान्त के हुन्छ भने तपाईँको जनतालाई फ्रिडम दिने, लिबर्टी दिने, जम्मैले व्यवसाय होइन सबै कुरो गर्न पाउने। उसको ह्याप्पिनेसको निम्ति उसले के गर्नुपर्छ? राज्यले त्यसलाई प्रोटेक्सन गर्ने हो। राज्यले दुईटा काममा त, राज्यले फ्री निशुल्क केही दिनै हुँदैन। तपाईँले जसलाई पैसा खुरुखुरु दिँदै हुनुहुन्छ नि, सेन्ट्रिस्ट सिद्धान्त विरोधी हो त्यो। हामी त बाँडिरहेछौँ त सामाजिक सुरक्षा भत्ताको नाममा। हो, गर्नु हुँदैन, जनतालाई फ्री केही पनि दिनु हुँदैन। भोटै पाइँदैन त डाक्टर साहब त्यो नगर्ने। केही पाउनको निम्ति त तपाईँले कमाउन दिनु पर्यो उसलाई। जनतालाई त कमाउने अवसर दिने हो, रोजगारीको अवसर दिने। अनि उद्योग कल कारखाना त सबै बेचिदिउ त हो। उहाँले सोसलिस्टहरूले बेच्नु भएको हो नि त, तपाईँ हामीले बेचे होइन। हामीले त भोट हाल्या हो उनीहरूलाई होइन। हाम्रो चाहिँ त्यतिसम्म हाम्रो कन्ट्रिब्युसन हो होइन। हामीले उनलाई भोट नहाले भए त्यो बेच्न सक्दैन थिए, तर भोट हाल्ने अर्को पार्टी पनि छैन। डाक्टर साहब यहाँ त सोसलिस्टको कुरा गर्नु हो नि, यहाँले जम्मै सोसलिस्ट हुन् भनेर कुरा गर्दाखेरि प्रधानमन्त्री निवास, सभामुख निवास, राष्ट्र बैङ्क बसेको ठाउँ, प्रधान न्यायाधीश बस्ने ठाउँ, राष्ट्रिय सभाका अध्यक्ष बस्ने ठाउँ, सरकारी जग्गा नै बेच्नलाई यिनीहरू उद्धत भए। नागरिक आफ्ना नागरिकलाई भुटानी शरणार्थी बनाएर बेच्न उद्धत भए डाक्टर साहब। अनि यो देशको विकास कसरी हुन्छ त? अनि मैले सोसलिस्टहरू ठग हुन् भनेर यो ठगोलजिस्ट त्यसै भने हो त? मैले अघि नै एउटा शब्द भनेको छु नि, सोसलिस्ट चिट, लाई एन्ड स्टिल द पिपल्स प्रपर्टी। जनता ठग्ने मान्छे हुन्, तिनी झुट्टा बोल्छन्। दे आर लायर, प्रोफेसनल लायर। तपाईँले उनीहरूले झुटो कुरो गरेको थाहा नै पाउनुहुन्न। आम नागरिकले होला तानी भन्नुहुन्छ, होइन। सोसलिस्ट लाई, स्टिल एन्ड चिट। अनि उनीहरू त अझै आफूलाई सोसलिस्ट पनि भन्दैनन्। हामी सोसलिस्ट हौँ, पुरै भएको छैनौँ, तर हामी त्यो समाजवादको यात्रामा छौँ भन्छन् क्या। नेपालीमा समाजवाद हामी यात्रामा छौँ भन्छौँ, समाजवाद उन्मुख संविधान भन्छन् होइन। यो भयो भने जनतालाई भोलि बराबरीको अवस्था हुन्छ। धनी गरिब, उच्च निचो, सानो ठुलो। अब
हाइटले उचाइले होला मोटाइले होला सानो ठुलो तर अरू कुराले समानता हुन्छ भन्छन् डाक्टर साहब अनि तपाईँ चाहिँ त्यो किन विरोध गरिरहनु होइन होइन उहाँहरूले भनेर भएन नि त 33 वर्ष त उहाँहरूले शासन गर्नुभयो नि त आएको छैन नि त डाक्टर साहब समाज अहिले अनि के छ त समाजवादी पार्टीले शासन गर्ने अहिले पनि उहाँहरू त सामन्तवाद अर्ध सामन्तवाद नै छ भन्नुहुन्छ त्यो त सबै झुक्क्याउने कुरा हो उपनिवेशवाद भन्नुहुन्छ शासन उहाँले गर्ने 33 वर्षदेखि शासन समाजवादी साथीहरूले गर्नुभएको छ हो कि होइन अरू कसले गरेछ त प्रचण्डजी प्रधानमन्त्री हुनुभयो केपीजी प्रधानमन्त्री हुनुभयो शेरबारजी प्रधानमन्त्री हुनुभयो अरू को भएको छ दुईचोटि पञ्चहरू पूर्व पञ्च त्यो पनि उहाँहरूले गराएको हो सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्द दुईचोटि प्रधानमन्त्री हुनुभयो छोटो छोटो समयको लागि तर त्यो पनि कि काङ्ग्रेसको समर्थनमा हुनुभएको छ कि एमालेको समर्थनमा हुनुभएको छ होइन उहाँ दुईजना बाहेक त सबै त सोसलिस्ट पार्टीहरूले त गर्नुभएको छ अनि त्यो उहाँले भनेको गरिबी हटाउने भए त हटिसक्थ्यो नि त गरिबी होइन अहिले पनि अर्ध सामन्तवाद छ सामन्तवादका अवशेषहरू बाँकी छन् अब त्यो सकेपछि हामीले राजनीतिक क्रान्ति सकिन्छ र हामी आर्थिक क्रान्तिमा लाग्ने हो जुन क्रान्तिले चाहिँ देश र जनता सुख र समृद्धको बाटोमा जान्छन् भन्नुहुन्छ यो सबै त भन्ने कुरा न हो कसले गाएको गीत हो यो रामकृष्ण ढकाल जस्तो लाग्छ है भन्नुहोस् त यो सबै देखाउने कुरा हो नभएदेखि हेर्नुहोस् नेपाल त 6 महिनामा परिवर्तन आउने देश हो सिर्फ एउटा कुरा गरिदिनुहोस् काठमाडौँमा म एउटा कुरा भन्छु त्यो हो काठमाडौँलाई 24 घण्टा खोलिदिनुहोस् बिजुली दिनुहोस् त अर्को एउटा कुरा गरिदिनुहोस् काठमाडौँ धपक्कै बल्छ भारतलाई तपाईँ 6 रुपियाँमा बिजुली बेच्नुहुन्छ नि नेपाली जनतालाई 6 रुपियाँमा बिजुली बेच्नुहोस् त काठमाडौँ हराभरा हुन्छ यहाँ 2 गुणा रोजगारी सिर्जना भने सुन्नु भएन त्यो उत्पादित बिजुली भारतलाई नबेचेर बढी भएको बिजुली यहाँ के गर्ने उहाँ पनि त सोसलिस्ट क्याडर हो उहाँ सबै त उहाँहरूले भन्नुभएको छ सोसलिस्ट हि वाज अ सोसलिस्ट क्याडर माओवादीको सङ्गठित कार्यकर्ता हो तपाईँको यो आँखाले चाहिँ शुद्ध कसले देख्छ डाक्टर साहब होइन शुद्ध देख्छु म राम्रा मान्छेलाई शुद्ध देखिहाल्छु त यहाँले भनेको जस्तो विचार बोकेर हिँडेर साँच्चीकै देश एक्लो बृहस्पति बन्नु भएको छ नि यहाँको भाषालाई सापट लिने हो भने एक्लो बृहस्पति झुट्टा जस्तै भएको छ डाक्टर साहब होइन यहाँ एक्लो बृहस्पति बन्नु भएको छ बोल्नु भएको छ समाजलाई चेतना जगाउन खोज्नु भएको छ तर कोही छैन त डाक्टर साहब कसैले सुन्दैन यहाँको पुँजीवाद क्यापिटलिजम को बोकेर हिँड्ने क्या पर्सिन्छन् मान्छे होइन मैले यो त 70 वर्षको हाम्रो एजुकेसनले गर्यो नि त त्रिभुवन विश्वविद्यालय बिगारे कसले उहाँहरूले हो कि होइन बिगारे कसले कार्यकर्ता उहाँकै भर्ना भएको छ अस्पतालहरू बिगारे कसले उहाँहरूले होइन चरित्र बिगारे कसले उहाँहरूले होइन कसले बिगारो त अरूले त्यसैले बिगार्नेलाई तपाईँहरूले बिगार्नुभयो भन्न हामीले नपाउने तपाईँहरू ठग हो तपाईँहरूले बिगार्नुभयो यो देशलाई त्यसैले यो कोर्स गलत छ हामीले कोर्स करेक्सन गर्नुपर्छ भन्न नपाउने भने त हामीले ल्याएको डेमोक्रेसीको के मतलब हो र हामीले भन्न पाउने र नेपाल चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो यो हाम्रो देशको पुरा नाम धेरैलाई उच्चारण गर्न आउँदैन होला म यही भिडियो मार्फत उच्चारण शुद्ध नाम नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल धर्मनिरपेक्षता सहित पनि बनाइदिएको छ नि अझ धर्मनिरपेक्ष पनि बनाएका छन् होइन म त्यो धर्मतिर चाहिँ जान्न अहिले होइन सङ्घीय लोकतान्त्रिक सङ्घीयता पनि ठिक छ नेपाललाई चाहिने यद्यपि 3 तहको सङ्घीयताको ठाउँमा 2 तह गरौँ सङ्घीयता हटाउनु पर्दैन यही कुरामा गाली खानुहुन्छ है यहाँले होइन 2 तह भने मान्छे आजित भइसक्यो क्या होइन 2 तह हात्ती पालेर नि होइन मैले भने नि गाली खानु पर्दैन खारेज गरौँ भन्दिनु हो त्यही भने मैले 2 तह यसरी भन्नु भने गाली पाउनु भएन क्या 2 तहको सङ्घीयता कायम गरौँ भनेको सङ्घ र स्थानीय त हामीलाई चाहिन्छ र केन्द्र भए पुग्छ होइन सानो देशमा दौडेर जाने ठाउँमा होइन सबैतिर सरकार बढी भयो यसले बजेट कन्ज्युम मात्रै गर्यो त्यसैले सङ्घीयता ठिक छ 2 तहको सङ्घीयता कायम गरौँ होइन प्रत्येक 100-150 किलोमिटरमा मुख्यमन्त्री भेटिन्छन् होइन अब हेटौडाको त घरै पछि सांसदका कोठा भयो त्यहाँ है त्यो बजेट कन्ज्युम मात्रै भयो त्यसैले त्यो गलत भयो त्यही पनि पुँजीवादीहरूले सरकार चलाउन पाएको भएदेखि तलब लिँदैनथे पुँजीवादीहरू चाहिँ आफू व्यापार गर्छन् व्यवसाय गर्छन् आफू कमाउँछन् सर्भिस बेच्छन् मान्छेलाई आफ्नो गुड्स आफूले उत्पादन गरेको गुड्स बेच्छन् हामी चाहिँ त्यो भन्ने मान्छे हौँ जनताले तिमी उत्पादन गर होइन प्रोजेक्ट फाइनेन्सिङ गर युवाहरूले कोलेटर बिना कोलेटर चीनमा कहाँ कोलेटर चाहिन्छ त उद्योग खोल्नलाई ब्याङ्कले लोन लिनलाई चीनमा कोलेटर चाहिँदैन आफ्नो नागरिकप्रति राज्यले विश्वास गर्ने हो नेपालमा पनि हामीले कोलेटर बिना प्रोजेक्ट फाइनेन्सिङ गरौँ त प्रत्येक युवाले उद्योग खोल्छन् यहाँ हामीले के भन्यौँ
प्रोजेक्ट फाइनान्सिङ गरौँ, प्रत्येक युवाले उद्योग खोल्छन्, एउटाले उद्योग खोल्छ 50औं जनाले रोजगारी पाउँछन् है। त्यसो गर्दाखेरि के भयो, इकोनोमिक इन्हान्समेन्ट भयो, इकोनोमी बुम हुन्छ हाम्रो। हामीले सरकारबाट जनताको ट्याक्स लिनु पर्दैन। त्यसैले हामीले के भन्यौँ भने यदि पुँजीवादीहरूले शासन गर्न पाए भने तलब लिँदैनन्, त्यो मिडल यो प्रदेश पनि राख्दा फरक पर्दैन थियो, किन उनीहरू तलब खाँदैनन्। तर यहाँ त सबै सोसलिस्ट छन्। तपाईँ ठुल्ठुला प्राडो र पजेरो नकिन्ने चित्तै बुझ्दैन, किनभने उनले आफ्नो पैसाले एउटा साइकल नकिनेका मान्छेलाई पनि प्राडो चाहिन्छ। एउटा साइकल किनेर देखाउन, एउटा चिया पसल चलाएर देखाउन न यिनीहरू। एउटा चिया पसल पनि यिनको ढङ्गले चल्दैन, तर राजनीति देश गभर्न गर्छु भनेर हिँडेका छन् अनि जनताले पत्याइदिएका छन्। गलत त त्यही भएको हो नि। अब यो यहाँले भनेको समाजवादमा, यिनीहरूको यो समाजवादमा सरकारी सम्पत्ति पनि बेच्ने भयो, न्यायालयको हालत त्यो अवस्थामा छ, कार्यपालिका र व्यवस्थापिकाको हालत त्यो अवस्थामा छ, सबै फङ्सन गर्न नसक्ने अवस्थामा गइरहेको छ हैन। हुँदा प्रधानमन्त्री भारतले बनाएको कुरा पनि सार्वजनिक भइसक्यो। यो सबै कुरा सार्वजनिक भइसक्यो, यसको विकल्प के छ त डाक्टर साहब? अब होइन, यो त्यही भएर मैले नेपालको नाम यो पुरा उच्चारण गर्न खोजेको के हो भने यो चाहिँ उहाँहरूले चाहेको यो व्यवस्थाको बदनाम गर्न उहाँहरू चाहनुहुन्छ, सबै समाजवादीहरू। किनभने समाजवादी गणतन्त्र होइन, यो लोकतान्त्रिक गणतन्त्र हो। उहाँहरू समाजवादी साथीहरूले चाहिँ समाजवादी गणतन्त्रमा लान चाहनुहुन्छ। त्यो लानको लागि यो व्यवस्था बदनाम नभइकन, यो व्यवस्थामा अनस्टेबल नआइकन उहाँहरू त्यहाँ जान सक्नुहुन्न। किनभने मास त उहाँहरूसँग छ, जनता त उहाँसँग छ। समाजवादी गणतन्त्रमा जानलाई यो व्यवस्था अफापसिद्ध भयो नभनिकन, यो व्यवस्था जस्तै पञ्चायती व्यवस्था अफापसिद्ध भयो भनेपछि बहुदलीय व्यवस्था आयो नि, त्यो व्यवस्था नफालिकन त हैन, पञ्चायतले राम्रो काम गरिदिया भएदेखि के हुन्थ्यो, यो व्यवस्था आउँदैन थियो है। पञ्चायतले राम्रो काम गर्न सकेन, व्यवस्था फालियो र बहुदलीय व्यवस्था आयो। अहिले बहुदलीय व्यवस्थाबाट नि हाम्रो लोकतान्त्रिक गणतन्त्र आयो। अब यो व्यवस्थालाई उहाँहरू फेल गराउन चाहनुहुन्छ र यो व्यवस्थाबाट समाजवादी गणतन्त्रमा, जनगणतन्त्रमा जाने उहाँहरूको यात्रा हो अहिले। त्यसैले हामी जसले बुझ्नु भएको छ समाजमा, जनवादी गणतन्त्रमा जाँदाखेरि नागरिकका सबै अधिकार खोसिन्छन् र नेताहरू अहिले जति बलियो हुनुहुन्छ, अहिले त बोल्न पाइन्छ नि, प्रचण्डजीको विरोधमा बोल्न पाइन्छ, केपीजीको विरोधमा बोल्न पाइन्छ। समाजवादी गणतन्त्रमा अथवा जनगणतन्त्रमा चाहिँ बोल्न पनि पाइँदैन। अनिखेरि तपाईँलाई त झुन्ड्याइदिने हो, अनि मिडिया पनि फ्रिडम हुँदैन त्यहाँ। त्यसैले आम नागरिकले बुझ्नुपर्ने कुरो के छ भने हामीले यो लोकतान्त्रिक गणतन्त्रलाई कायम राख्ने हो। खबरदार भन्नुपर्छ। हामीले खबरदारी गर्न सकेनौँ भने उहाँहरूले यो व्यवस्थाको बदनाम गर्ने र समाजवादी गणतन्त्रमा जाने उहाँहरूको ग्रान्ड डिजाइन यही हो। अब यो बिचमा उहाँहरू जे ठाउँमा हात हाल्नुहुन्छ त्यो ठाउँमा असफल हुनु भएको छ। अहिले कुनै पनि दलको नेता सार्वजनिक रूपमा बाहिर हिँड्ने हो भने अब थुथु र छिची र दूरदूरता उसले कति भोग्छ, उस्तै परे उसले जुत्ता चप्पल खानुपर्ने, कुटाइ खानुपर्ने अवस्था पनि छ। डाक्टर साहब, यहाँले पनि त्यो देख्नु भएको छ, मनन गर्नुभएको छ। यही बेला चाहिँ काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह चाहिँ अलिकति जनताको नजरमा नेता भने यस्तो पो हो कि भनेर शीतल रूपमा प्रस्तुत भएका छन् के। जनताले सबै आकुल व्याकुल भइरहेको बेला बालेन शाहले जे गतिविधि गरिरहेछन्, चाहे बालुवाटारमा त्यो सरकारी जग्गामा उनले तारबार लगाएको कुरा होस्, चाहे नेताहरूले धान रोप्दाखेरि उनले सठिक रूपमा प्रहार गरेको शब्दावली होस्, चाहे भारतले सांस्कृतिक नक्सा राख्दा ग्रेटर नेपालले दिएको जवाब होस्, चाहे आदिपुरुष सिनेमामाथि उनले दिएको जवाब हो, यी सबै कुरा हेर्दा के देशले बालेन शाह खोजेको हो अथवा दलको विकल्पमा निर्दलीय व्यवस्था स्वतन्त्र व्यक्ति खोजे हो, दलबाट जनताहरू आजित भएका हुन्? मलाई त्यस्तो लाग्दैन। किनभने काङ्ग्रेस, कम्युनिस्ट र माओवादी पार्टी भनौँ न, काङ्ग्रेस, एमाले र माओवादी अहिले पनि उहाँहरू अत्यन्तै बलियो पार्टी हो नेपालमा। किनकि उहाँहरूका गाउँ गाउँमा 10 लाख सबैका कार्यकर्ता छन् र उहाँहरूले थप कार्यकर्तालाई खोल्नु ओपन गर्नुभएको छ है। र यो खतरनाक चिज हो। ह्याबरमासले के भन्नुहुन्छ भने, जोर्गन ह्याबरमास भन्ने म एउटा उदाहरण दिन चाहन्छु। जोर्गन ह्याबरमासले के भन्नुहुन्छ भने, बहुदलीय पद्धतिमा राजनीतिक दलहरू त्यति पनि बलियो नपारौँ जसले व्यवस्था परिवर्तन गर्छन्। र नेपालमा काङ्ग्रेस र कम्युनिस्ट पार्टी यति बलिया छन् कि उहाँहरूले पञ्चायती व्यवस्था फाल्नुभयो, त्यसपछि संवैधानिक राजतन्त्र फाल्नुभयो है। र यो बहुदलीय जो लोकतान्त्रिक गणतन्त्र हो, उहाँहरू त समाजवादी पार्टी हो, उहाँहरूको यात्रा त समाजवादमा छ।
यो व्यवस्थाभित्र समाजवाद आउँदैन, यो व्यवस्थाभित्र दुईटा व्यवस्था आउँदैन। अहिलेको संविधानभित्र, अहिलेको लोकतान्त्रिक गणतन्त्रभित्र दुईटा व्यवस्थाको सम्भावना छैन। एउटा राजतन्त्र, अर्को समाजवादी कम्युनिस्ट तन्त्र। राजतन्त्र र कम्युनिस्ट तन्त्र यो व्यवस्थाले स्वीकार गर्दैन, यो संविधानले स्वीकार गर्दैन। तर उहाँहरूको यात्रा कता छ? समाजवादतिर यात्रा छ। समाजवादी गणतन्त्रमा उहाँहरू जान चाहनुहुन्छ। त्यसैले बहुदलीय पद्धतिमा लोकतान्त्रिक गणतन्त्र कायम राख्नको लागि कुनै एक दललाई अथवा अमुक मान्छेलेको स्टन्टको आधारमा, नेसनलिस्ट भएको आधारमा, नेसनलिस्ट त थुप्रै छन् नि, चुच्चे राष्ट्रवाद पनि हामीले देखेकै हो। नक्सा बनाएर भित्तामा नक्सा राख्ने आफ्ना घरमा कुदेर दुनियाँले एक्सेप्ट गरिदिनु पर्यो नि। मैले मेरो घरमा त सिङ्गो युरोप अमेरिका जम्मै बनाएर राखेँ भइगयो नि, बनाएर राख्नलाई के छ र? मेरो देश यही हो भनेर होइन भन्नलाई के भयो र? केही फरक परेन नि। मलाई एकजना, म काठमाडौँ बाहिर एकजना, मैले नाम चाहिँ म लिन्न, त्यतिखेर काठमाडौँ विश्वविद्यालयको भिसी सुरेश राज शर्मा हुनुहुन्थ्यो। अनि एकजना स्कुलको हेडमास्टरले मलाई के भन्नुहुन्थ्यो भने, डाक्टर साहब सुरेश राज शर्मा र ममा फरकै छैन, ऊ विश्वविद्यालयको हेडमास्टर, म हाई स्कुलको हेडमास्टर भनेर उहाँलाई त्यही गर्व हुन्थ्यो। ठिकै हो, हाई स्कुलको हेडमास्टर पनि हेडमास्टर, तर कम्पेयर किन गर्नु होइन? जुन कर्म जुन लेभलमा होइन विश्वविद्यालयले सोच्छ त्यो लेभलमा त एउटा स्कुलले सोच्न नसक्ला नि त होइन। तर कर्म त सबैको इम्पोर्टेन्ट हुन्छ। जस्तै एउटा अर्गनाइजेसनमा यो तपाईँको हाम्रो यो टेलिभिजनमा, चुरुकुरु टेलिभिजनमा तपाईँको जति महत्त्व छ, फोटोग्राफरको त्यत्तिकै महत्त्व छ, तपाईँलाई फेसिलिटी गर्ने तपाईँका कर्मचारीको त्यत्तिकै महत्त्व छ, यो घरबेटीले तपाईँलाई आनन्दसँग कुरा गर्न दिएको छ त्यत्तिकै महत्त्व। सबैले मिलेपछि तपाईँको चुरुकुरु हाम्रो यो टेलिभिजन अगाडि आउने हो, सबैले फङ्सन गर्ने हो। त्यसैले सबैको आफ्नो धन्ना जम्मैको इम्पोर्टेन्ट छ, तर सबैका आफ्ना लिमिटेसन पनि त छन् नि। तसर्थ मलाई यो वा त्यो भन्नु मलाई त्यो जरुरत छैन। तर बालेन शाहको जुन काम छ नि, जनतालाई खुसी त पार्यो नि डाक्टर साहब। जुन काममा हात हाल्छन्, जुन ठाउँमा हात हाल्छन्, जनता त प्रभावित भएको छ। यसो छ, उहाँले जनताबाट निर्वाचित, स्वतन्त्र रूपमा जनताबाट निर्वाचित प्रतिनिधि हो उहाँ होइन। त्यसैले उहाँको विषयमा त जनताले मूल्याङ्कन नै गर्नेछन्। अनि जस्तो बालुवाटारको, तर मलाई बालुवाटारमा होइन, काठमाडौँ महानगरपालिका भनौँ न, काठमाडौँ महानगरपालिकाले बालुवाटारमा जुन आफ्नो उपस्थिति देखाउन खोज्यो, त्यसले एउटा भाइब चाहिँ निश्चय पनि तयार गर्छ। एउटा आज काठमाडौँ हेर्नुहोस् त, सुन्दर, धेरै सुन्दर भइसक्यो क्या। बालेनले जिम्मा लिइसकेपछि अन्तर्राष्ट्रिय मेयरहरूको एउटा अर्गनाइजेसनको उनी बोर्ड सदस्य, नेपालबाट पहिलो मेयर होला सायद। अहिलेसम्म अरू पनि त थिए नि मेयर डाक्टर साहब। होइन, यो विषयमा हामीले धेरै चर्चा गर्नु परेन। यो सक्नु पर्यो नि। यसो हो, उहाँका केही काम राम्रा छन्, केही काम आलोच्य पनि छन् होइन। सबै कामलाई त्यो त्यसरी त्यो रूपमा नहेरौँ। लक्षणले युक्तता के हुन्छ र? किनभने नि मैले के देखाएको छु भने, यो गलत भाष्य नेपालमा के तयार हुने भयो भने, जस्तै केपीले जे गरे पनि केपीका समर्थकले केपी बा भनेर प्रशंसा गर्ने, भक्त तयार, भजमने। त्यसैले मैले भजमने भन्ने गरेको छु। शेरबहादुरजीले जे गरे पनि र्यालै चाउँदैन, कति राम्रो र्याल चाहेको नि मेरो प्रभुले भनेर भन्ने है शेरबहादुरजीका मान्छेले। प्रचण्डजीको जतिसुकै कुमल्लोस् आहा भनेर मने भनेर भनिसकेपछि अर्थ उसका कार्यकर्ताले कति बुझ्ने र उनलाई एउटा भक्त मान्ने। त्यसैले राजनीतिमा चाहिँ भक्तिकरण हुनु हुँदैन, चाहे बालनजीको होस् चाहे रविजीको होस् होइन। तपाईँ प्रत्येकका लिमिटेसन्सहरू छन्, प्रत्येकका विकनेसेसहरू छन्। विकनेसेसलाई हटाउँदै जानुपर्छ र स्ट्रेन्थलाई आफूसँग भएको ज्ञान र सिपको प्रयोगले राम्रा कामहरू, कर्महरू, जनतालाई, नागरिकहरूलाई हक अधिकार कति दिन सक्यो होइन, नागरिकको बन्द व्यापार व्यवसायमा के फेसिलिटेट गर्न सक्यो, नागरिकका आम्दानीमा के कति रूपान्तरण गर्न सक्यो र नागरिकको जीवन स्तरमा के परिवर्तन आयो, त्यसको आधारमा रोजगारी कति सिर्जना गर्यो, गरिबी हटाउनलाई के मद्दत गर्यो होइन, गरिब र धनीको बिचको जुन ग्याप छ त्यो ग्यापलाई घटाउन के मद्दत गर्यो उसले, आदि इत्यादि रूपमा जुन प्यारामिटर छन् सक्सेसफुल लिडरसिपको सक्सेसको लागि चाहिने, इन्फ्लेसन घटाउनको लागि, महँगी घटाउनको लागि उसको तहबाट उसले के कर्म गर्यो भनेर यी अब्जेक्टिभ प्यारामिटर्सहरू, दुनियाँमा स्थापित प्यारामिटर्सहरू, सक्सेस र फेलरका, गभर्मेन्टको सक्सेस र फेलरका अब्जेक्टिभ प्यारामिटर्सहरू छन्। त्यो आधारमा हामीले मूल्याङ्कन गर्नुपर्छ र त्यो मूल्याङ्कन गर्ने बेला अहिले काठमाडौँ महानगरपालिकाको भइसकेका छैन। त्यसैले उहाँले राम्रो गर्दाखेरि राम्रो उहाँ पनि पाउनुहुन्छ होइन, गलत गर्नुभयो भने
उहाँले तपाईँले नराम्रो काम गर्नुभयो भनेर भनौँला, अर्थात् उहाँले पनिसमेन्ट पनि पाउनुहुन्छ निर्वाचन मार्फत होइन, त्यो पाउनुहुन्छ। त्यसैले अहिले कसैको विषयमा हामीले चर्चा गर्दाखेरि होइन, प्रधानमन्त्रीको तहमा हामीले चर्चा गर्न उपयुक्त होला होइन, सबैको विषयमा यो र ऊ भनेर चर्चा गरिरहनु पनि जरुरत छैन अहिले भन्न ठान्छु म। हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। धन्यवाद, नमस्कार। हस् हस्।